तपाईहरु अनि यति मोटी मोटी हुनुहुन्छ अनि रुखमा चढ्न सक्नुहुन्छ ल भाइ यस्तो जबर यस्तो 120 किलोको बुढो बोक्री मान्छे यही जाउ रुखमा चढ्न सक्दैन दिमाग खराब सक्नुहुन्छ अ भगवान एउटाले मुनेर धपलाई चाहिँ मोरको चढि अब नाम त सुरजको बुढी कमला हो नाम इन तिम्रो बुढाको नाम हो भाइरल भएको एउटा आइडी चाहिँ टिकटकले ब्यान गर्दियो के अहिले नयाँ फेरि आइडी के बनाउनु भएको थियो त्यसमा त्यसमा चाहिँ सानो केटाकेटीहरूले उस गरेर नाङ्गी देखिसक्यो के बाँदरले गर्ने माया भनेर 30 वर्ष काटेपछि हुन्छ सफल आउनु भएन यहाँ सफल त फेरि जान्छु भनेको छ अनि यसले के गर्ने होला गाइज भनिदिएको छौ मैले भने भने चाहिँ मान्दै मान्दैन नि सफल जाति पनि जित्दिरहेछ कि अनि बाबु अनि मुद्दा त फेरि हाल्छु भन्छ त अनि रवि लामछानले राम्रो काम गर्छन् कि भन्ने हामी विश्वास त छौँ अब धुँदा हुन्छ किन नयाँ काम गर्दाखेरि जोडा पनि धुन्छ भानी मान्छेले राम्रो माने छौँ हामीले पनि राम्रो काम गरे है माथि गएर नराम्रो काम नगरे तिमी मोर लाग बुढा गोर्सु लाएर डिकुना नगरे तिमी पनि आज मोमो बनाउनु छोडिदिएको बेच भनेर छोड्यो ए काफल रुखा बल्ला बल्ला सुरेल खेलेर चढेर काफल बेच्न बसेको तपाईँ त सक्नुहुन्न होला जस्तो लाग्छ मलाई काफल ए भन म त एकचोटि थप लगायो भने त खसी माथि गयो अनि मान्छे खसी हो नि चापिन्छ त्यो सुरुल खेल्दाखेरि खुवाते खसिन्छ नि मुनि चापेर नि एकचोटि अनि फेरि चढ्यो नि गरिदिए तु तपाईँले सधैँभरि मोमो बेच्ने देखे मान्छेले एकाएक काफल बेच्न आउनु भयो अनि कहाँबाट सबै सबैलाई नमस्ते म गन बहादुर यति बेला हामी यो स्वर्गद्वारी मन्दिरको नजिकै छौँ यो स्वर्गद्वारी मन्दिरदेखि अलि तल यो गेट परिसरमा छौँ र यहाँनिर हामी अचम्ममा छौँ किनभने टिकटकमा असाध्यै भाइरल यी दुई व्यक्तिहरू एकाएक आज स्वर्गद्वारी मन्दिरमा काफल बेच्दै गरेको अवस्थामा हामी उहाँहरूलाई देखेका छौँ म केही कुराकानी नगर्दै सबभन्दा पहिले उहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु नमस्ते तपाईँहरू दुवैजनालाई नमस्ते हेर्नुहोस् हामी त सहर बजारबाट आएको यो डियो बोकेर यसले कहाँ काम गर्दैछ कसरी दिनुहुन्छ काफललाई 50 रुपियाँ अनि रुखमा चढ्न सक्नुहुन्छ ल पहिले म तपाईँहरूको नाम सोधेँ यो त रमाइलो भयो तपाईँहरूको नाम भनिदिनुहोस् तपाईँको अब नाम त सुरजको बुढी कमला हो नाम तिम्रो बुढाको नाम हो मेरो राजकुमारकी बुढी म चाहिँ शान्ता थापा हो कि टिकटक आइडी पनि भनिदिनुहोस् शान्ताजीसी थापा भेट्न बुढालदेखि आएकी हुन् क्याफल काफल पाइन्छ हाम्रो प्युठानमा स्वर्गदारी घुमौँ भन्न फेरि यहीँ ल्याएको आज बेच्न बसिसके कति बिक्री गर्नु म बिहानबाट अहिलेसम्म हामी लास्टमा जानेलाई स्वर्गदारी मन्दिर राम्रो छ प्युठानको एकदम एकदम भाइरल भन्दैनन् गाइ राम्रो मन्दिर जे आँटे उही पुग्छ जे मन कामना गरे पुग्छ भनेपछि आँटे जे आँट्यो त्यो पुग्छ भनेपछि मेरो घरमा अर्को मेरो घरमा श्रीमती छ तर अर्को श्रीमती ल्याउँछु भने छोरी भा छोरा पाउने छोरा भा छोरी पाउने अर्को बुढी खपुडी काम नगर हेर बा तपाईँ घर चाहिँ मेरो घर चाहिँ मङ्की माया नगर्नु
प्युठान झिमिर गाउँपालिका हाल बस्छु चाहिँ बुटोल बुटोल हजुर ए तपाईहरुको यो अनौठो बोलीले गर्दा तपाईहरु भाइरल हुनु भएको छ के तपाईहरुको टिपिकल बोली जस्तो ठेट तपाईहरु ठेट भाषाले गर्दा भाइरल हुनुहुन्छ धेरैले मन पराउनु भएको छ तपाईको सुरुमा भाइरल भएको भिडियो कुन भिडियोले तपाई धेरै भाइरल हुनु भयो अर्थात त भइ छैन के अनि इनी भइ छु तपाई भने त भाइरल हुनुहुन्छ नि त म भेट्न त भाइरल भएको एउटा आइडी चाहिँ टिकटकले ब्यान गर्दियो के अहिले नयाँ फेरि आइडी के बनाउनु भएको थियो त्यसमा त्यसमा चाहिँ सानो केटाकेटीहरूले उस गरेर दिएर नाङ्गी देखिसार के हो लाइभमा आइदिरहेर नानी सानो अनि तपाईँको चाहिँ के भनेर भाइरल हुनु भयो के भन्यो अनि यहाँ मङ्की माए भने थाहा छ तपाईँलाई मङ्की माए बाँदर माए बाँदरले गर्ने माए भनेको 30 वर्ष काटेपछि हुन्छ त्यो गरे न बाँदरले आफ्नो घर बनाउँछ न अरूको घर बनाइन्छ त्यही भएर मङ्की माए नफस कामल बेच कामल किन कामल घेरा खाओ हेर मङ्की माया नगर म त्यही भन्छु नि तपाईँहरूको त 50 रुपियाँको गिलास काफल भन्नुहुन्छ बाई चान्स भोलि स्वर्गद्वारी मन्दिरमा रवि लामिन छाने भर्खरै चुनाव जित्नु भएको छ नि आउनु होइन यहाँ फेरि जान्छु भनेको छ अनि यसले के गर्ने होला गाइज भनिदिएको छौ मैले भने भने चाहिँ मान्दै मान्दिनँ नि सफल जाति पनि जित्दै रहेछन् कि अनि बाबु अनि त्यसलाई अब गानी मेरो 120 किलो पुराले कोही कोहीले हान्छु यसो भन्दैनन् म गर्छु तिनीहरू हान्छु अनि सफललाई किन कारण बस तपाईँहरूकोमा युवराज सफल काफल किन्न आइहाल्नु भयो भने काफल दिनुहुन्छ के दिनुहुन्छ राति भन्छु यसको रवि लामी छाने जी तपाईँहरूकोमा काफल किन आउनु लामी छाने अहिले त दिने यसलाई दिने यसलाई नदिनु भने त हुन्न अब रवि लामी छानेले राम्रो काम गर्छन् कि भन्ने हामी विश्वस्त छौँ अब धुँदा हुन्छ किन नयाँ काम गर्दाखेरि जोडा पनि धुन्छ भानी मान्छेले राम्रो मान्या छौँ हामीले पनि राम्रो काम गरे है भन्दाखेरि त्यहाँ फेरि माथि गएर नराम्रो काम नगरे तिमीले मोर लाग बुढा गोर्सी लाएर फेरि ढिकुना नगरे तिमी पनि आज मोमो बनाउनु छोडिदिएको बनाएर बेच भनेर छोड्यो ए काफल रुखा बल्ला बल्ला सुरेल खेलेर चढेर काफल बेच्न बसेको थिएँ तपाईँ त सक्नुहुन्न होला जस्तो लाग्छ मलाई काफल ए भन म त एकचोटि थप लगायो भने त खुवाच्छु माथि टाउको टेकेर माथि जान्छु तपाईँले तल तल पारिदिहाल्नुहुन्छ त अनि माछा खसी हुनु चापिन्छ त्यो सुरुल खेल्दाखेरि खुवाते खसिन्छ नि मुनि चापेर नि एकचोटि अनि फेरि चढ्यो नि हस् हस् तपाईँहरूको यो काफल धेरै बिकोस् राम्रो गर राम्रो बनाइदिए बिक्री गरिदिए तु तपाईँले सधैँभरि मोमो बेच्न देखा मान्छेले एकाएक काफल बेच्न आउनु भयो अनि कहाँबाट काफल धेरै बिकोस् है शुभकामना हस् धन्यवाद।